बहिनी भोट केमा हाल्ने योपालि थाहा छ? भोट लिस्ट छ? घन्टीमै हाल्ने? भाइ भोट केमा? घन्टीमा? तपाईँहरूकोतिर घन्टीको कस्तो छ चहलपहल? अनि हाम्रो धरानको हर्क साम्पाङ चाहिँ उहाँलाई चाहिँ नहाल्ने? बालेन त पहिलोचोटि उठ्दैछ, पहिला त उठेको पहिलादेखि नै ऱ्यापर टाइमदेखि नै मनपर्छ सोकेसहरू पनि हेरिरहेको थिएँ अनि यसो मनपर्छ पुरानो भिडियोहरू अहिले नि युट्युबमा हेरिरहेको छु। ए भनेपछि झ्याम झ्याम घन्टी बजाइदिने आर्टिस्ट ए डान्स नै गर्छ। अनि तिम्रो घर परिवारले चाहिँ कसलाई भोट हाल्छु भन्दैछ त? घर परिवारले पनि अब विचार गरेको म चाहिँ बालेनलाई हाल्नु भनेर भन्दैछु। ए बहिनी चाहिँ कसलाई हाल्ने अरे? सुन्ने न हौ कसलाई अरे? घन्टीलाई घन्टी भन्न आउँछ, बालेन भन्न आउँदैन? बालेन भनेको सुन्नु भएन। ए ल ल के मनपर्छ त नि घन्टीको खास चाहिँ? बालेन साको बालेन साको डिसिजन